सम्पूर्णमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह म यहाँहरुको सामुन्ने आज एउटा सुसमाचारी मुक्तक लिएर आएको छु केलाई पर्खी बस्ने हजुर हो केलाई पर्खी बस्ने हजुर दो बाटोको चोकमा केलाई पर्खी बस्ने हजुर दो बाटोको चोकमा मुक्ति उद्धार छैन हजुर सृष्टि गरिएको थोकमा हो केलाई पर्खी बस्ने हजुर दो बाटोको चोकमा मुक्ति उद्धार छैन हजुर सृष्टि गरिएको थोकमा समयमै ख्रीष्टलाई चिने जान्छौ स्वर्गलोकमा समयमै ख्रीष्टलाई चिने जान्छौ स्वर्गलोकमा आमेन